कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब ठ्याक्कै यति बेला राजनीतिक दल सम्बन्धी अध्यादेश किन ल्याइयो जस्तो लाग्छ हजुरलाई? यो राजनीतिक दल सम्बन्धी अध्यादेश राजनीतिक दललाई राजनीतिको दलदलमा हाल्नका लागि ल्याइयो। एउटा सङ्गठित सग्लो राजनीतिक दललाई यो श्री 5 को सरकार, अदालतले बनाइदिएको सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि अरू राजनीतिक दलको शक्तिलाई कमजोर बनाउन, नेपाली जनताले जसलाई जुन उद्देश्य, जुन विचारको आधारमा मतदान गरेका थिए, त्यो नेपाली जनताको उद्देश्य, विचार र भावनालाई बलात् थिचोमिचो गर्न र अपमान गर्न र आफ्नो अस्वस्थ राजनीतिक सत्ता टिकाइराख्ने कुत्सित मनसायद्वारा अभिप्रेरित भएर निर्वाचनको दरमियानमा सूर्य चिन्हमा भोट हालेका मान्छेलाई प्रतिनिधि सभामा आइपुगेपछि रुखमा भोट हाल्न अथवा अन्य राजनीतिक दलको चुनाव चिन्हमा भोट हाल्नका लागि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि बलात् उपेक्षा गर्नलाई यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याइएको हो। त्यसै गरेर यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश नेपाली जनताको संस्था, अब नेपाली जनताको संस्था भन्ने हो कि सर्वोच्च अदालतले राखिदिएको संस्था भन्ने हो, यसमा बहस विवाद आफ्नो ठाउँमा छन्। त्यो संस्था नेपाली जनताको, जसलाई नेपाली जनताले सरकारमा विराजित हुने अनुमोदन गरेका थिएनन्, अदालतको परमादेशबाट, जनताको आदेशबाट पनि होइन, जनताको मतादेशबाट पनि होइन, अदालतको परमादेशद्वारा तपाईँ सरकारमा बस्नुहुन्छ र वर्तमान प्रधानमन्त्री जति मलाई लाग्छ सायद संसारको इतिहासमा प्रधानमन्त्रीको रूपमा वर्तमान नेपालका प्रधानमन्त्री जस्तो अत्यन्त आलोचित, अत्यन्त विवादास्पद र अत्यन्त अस्थिर र अधीर कुनै पनि व्यक्तित्व सायद छैन होला। मैले यो कुरा यसकारणले निवेदन गर्दैछु, तपाईलाई श्री 5हरूले प्रधानमन्त्री बनाइदिएपछि साउन 3 गते विश्वासको मत लिँदा तपाईले 165 संसद सदस्यको विश्वासको मत प्राप्त गरे त भन्नुभयो, तर सरकार बनेको महिना दिन लागिसक्यो, अब 5 हप्ता पनि हुन लागिसक्यो, एउटा मन्त्री परिषद बनाउन सक्नुहुन्न। आफूलाई ठुलो प्रजातन्त्रवादी भन्नुहुन्छ। अहिले नेपाली जनताको प्रतिनिधि सभाको बैठक, नेपाली जनताको प्रतिनिधि सभाको संसद अधिवेशन साउन 32 गते बलात् बन्द गरेर 1 गते आफ्नो मन खुसी अध्यादेश ल्याउनुहुन्छ। तपाई कति लोकप्रिय होला? तपाईलाई अस्ति 165 जनाले मत दिए भनेको कुरा वास्तवमा नाटकीय कुरा रहेछ। यो सरकारले यो 30 दिनमा नेपाली जनताको हित, उन्नति, प्रगति, शान्ति, समृद्धिका लागि के गर्यो?
तपाईले प्रतिनिधि सभा विघटन हुँदाखेरिको पनि अर्बौंको तलब खानुभयो। दिनै पछि संसदको बैठक बसेर भत्ता, तलब र सुविधा अर्बौं एकातिर लुट्नुभयो। एउटा विधेयक ल्याउनु भएन। अहिले अध्यादेश भनेको म तपाईलाई निवेदन गरौं, यिनीहरूको संविधानको धारा 114 संघीय संसदको बैठक नबसेको अवस्थामा तत्काल केही गर्न आवश्यक ठानेमा, आवश्यक भएमा, परेमा नेपाल मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ। अहिले दल विभाजन सम्बन्धी अध्यादेश तपाईले जे ल्याउनु भएको थियो, यो तत्काल के गर्न आवश्यक पर्यो? के गर्न अहिले तत्काल आवश्यक पर्यो र तपाईले यो अध्यादेश ल्याउनु? अब ठ्याक्कै यति बेला यो देउवा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा जुन 20% पुगे दल विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ। अब यसले भावी राजनीतिमा पार्ने असरलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? कस्तो कस्तो असरहरू पर्यो भावी राजनीतिमा? यसले सबैभन्दा ठुलो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई होइन कि राजनीतिक दलका नेताको लागि दिल्लीमा 12 बुँदे समझदारी गराउने विदेशी शक्तिको लागि, नेपालमा एमसीसी चाहिँदैन भनेर जति नेपाली जनता उफ्रिए पनि होइन एमसीसी पास गर्नुपर्छ भन्ने राष्ट्रघाती चरित्रको लागि र नेपाली जनता भनेको भोट हाल्ने मेसिन भन्दा बाहेक अरू केही होइनन्, जे गरे पनि हुन्छ भनेर नेपाली जनतालाई अपमान गर्नको लागि यो अध्यादेश ल्याइएको। अब ठ्याक्कै संसद अधिवेशन एकाएक अन्त्य गरियो र अध्यादेश ल्याइयो। अब हिजो ओली सरकारलाई विरोध गर्नेहरू आज के ओलीकै बाटोमा हिँडेका हुन्? मैले धेरैचोटि निवेदन गरेको छु, सधैँभरि भन्ने गरेको छु, म यो राज्य प्रणालीकै पक्षधर व्यक्ति होइन। हजुर, संघीय लोकतान्त्रिक गणतन्त्र भनेको कुन नाटक नौटंकी रहेछ भन्ने अहिले तपाईको प्रश्नले नै त्यसको उत्तर दियो। हिजो त्यही कुरा तपाईले गर्दा अलोकतान्त्रिक निरङ्कुश, अनि तैँले निरङ्कुश गरे भनेर म आएको, मैले पनि फेरि त्यही गरेँ भनेपछि हिजो त्यो कार्य निरङ्कुश थियो भने अहिले यो कार्य प्रजातान्त्रिक, हिजोको त्यो कार्य कसरी निरङ्कुश हुन्छ? यसकारणले गर्दाखेरि यो राज्य प्रणाली नै नेपाली जनताका लागि निरङ्कुश राज्य प्रणाली हो भने फेरि मैले तपाईलाई भर्खरै भने, कहिलेकाहीँ पीडा लाग्छ, आफ्नो कुरा बुझाउन सके जस्तो लाग्दैन मलाई। प्रतिनिधि सभा तपाईले जति बस्नुभयो, जति राज्य कोषबाट ब्रह्मलुट गर्नुभयो, यो श्री 5हरूले तपाईलाई परमादेशले प्रधानमन्त्री बनाएपछि एउटा विधेयक किन ल्याउनु भएन संसदमा? अहिले यत्रो आवश्यक रहेछ। मैले संविधानको धारा 114 तपाईलाई निवेदन गरेँ, प्रतिनिधि संघीय संसदको बैठक नबसेको अवस्थामा केही गर्न आवश्यक भयो भने विधेयक अध्यादेश ल्याउने हो। अहिलेसम्म बैठक बसिया छ, तपाईँ विधेयक ल्याउनुहुन्न भने त्यसलाई बन्द गरेर अध्यादेशबाट यो दल फुटाउनलाई खोज्नुहुन्छ भने यो भन्दा निरङ्कुश प्रणाली के हुन्छ? यसले भोलिलाई के असर पर्ला भने होइन कि यो कस्तो राज्य प्रणाली नेपाली जनताले ल्याए र कस्ता कस्ता मान्छेलाई तपाईले परमादेश दिएर प्रधानमन्त्री बनाउनु हो, जसले आफू प्रधानमन्त्री भएको 5 हप्ता 7 हप्ता पुगिसक्दा एउटा मन्त्री परिषदसम्म बनाउन सक्दैन, जसले नेपाल सरकारको सार्वजनिक साझा नीति तथा कार्यक्रम भन्छ, अनि त्यसको नीति तथा कार्यक्रममा एउटा सरबाराको अधिनायकवादी, एउटा होइन नेपाललाई बहुल राष्ट्र राज्य बनाएर टुक्रा टुक्रा बनाउनु पर्छ भन्ने अर्को बहुलवादी, अनि अर्को
होइन नेपालको राज्य व्यवस्था त चीनका राष्ट्रपति सी जिनपिङले चलाए जस्तो साम्यवादी कम्युनिस्टहरूले पो चलाउनु पर्छ, कम्युनिजममा पो चल्नुपर्छ भन्ने, अनि संविधान संसदीय प्रजातन्त्रको संविधान ल्यायौँ भने यस्तो मैले जुन परिदृश्य तपाईँलाई निवेदन गरेँ, यो परिदृश्यलाई हेर्दा नेपाल र नेपालीको राजकीय सत्ता, सम्प्रभु सत्ता, स्वाधीनता यो राज्य प्रणालीले राख्छ र त्यसैले यो पात्र प्रवृत्ति प्रणाली, यो चरित्र, तपाईले त्यही कुरा गर्दा निरङ्कुश हुने, मैले गर्दा प्रजातन्त्र हुने, मैले त्यही गर्दा तपाईँ निरङ्कुश भन्ने, तपाईँले गर्दा मैले निरङ्कुश भन्ने भनेपछि तपाईँ र म दुइटै निरङ्कुश रहेन रहेछौँ। किनभने चोरले चोरको खुट्टा काट भन्दाखेरि दिस एन्ड द्याट भने जस्तै भनेपछि आखिर त सबै निरङ्कुश रहेछन्। यो निरङ्कुश राज्य प्रणाली किन चाहियो र यसले भोलिको राजनीतिको बारेमा के यसले मार्गदर्शन गर्छ, नेपाली जनताले के सुख शान्ति पाउँछन् भनेर तपाईँ हामी छलफल गर्नुको अर्थै छैन नि। 17,000 मान्छे मार्नेलाई पटक पटक सलाम गरेर बस्ने यो देशको शासन सत्ता, विदेशी ज्वाइँलाई नागरिकता दिएर लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतलाई लिजमा दिए हुन्छ भन्ने यो सत्ता, यो पार्लियामेन्ट, यो प्रतिनिधि सभा, यसका सदस्य किन चाहियो? यो भनेको यो प्रतिनिधि सभाले लिपुलेक, लिम्पियाधुरा र कालापानी पास गरेका थिएन। खोइ त त्यो बमोजिमको पुस्तक छापेर विद्यार्थीले पढ्न पाउँछन् भन्दा प्रतिनिधि सभाले त्यो पुस्तकमा नेपालको नक्सा किन छापिनेछन् एक दिन प्रश्न उठायो। बरु कोरोना महामारीले मान्छे मर्न लागेका छन्, तपाईँ अक्सिजन सिलिन्डरको सम्म व्यवस्था गर्नुहुन्न, खाडीमा भाडा मोल्न गएका भाइहरूले पठाइदिएका सिलिन्डरमा मन्त्रीको फोटो टाँस्नुहुन्छ। तपाईँ भोलि यो राज्य व्यवस्थाले केही गर्छ भन्ने तपाईँ जस्ता युवाहरूको लागि त, हालाकि म त अब जीवनको उत्तरार्धको मान्छे हुँ, मलाई केही छैन, मलाई लाग्छ तपाईँहरू अनन्तसम्म नेपाली भएर बस्न त पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै यो देश र जनताका लागि अभिशाप हो, यसको अन्त्यको विकल्प छैन। अब ठ्याक्कै ओलीले 2077 वैशाख 8 मा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएका थिए। अब त्यति बेला विरोध भए पनि 4 दिनपछि चाहिँ फिर्ता लिएको थियो। अब यो अहिले फिर्ता हुने सम्भावना कति देख्नुहुन्छ? अब मैले तपाईँलाई भने, फेरि पनि भन्छु, तत्काल केही गर्न आवश्यक भएमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने हो भने अहिले राष्ट्रपतिले प्रधानमन्त्रीलाई तत्काल के गर्न आवश्यक परेर यो अध्यादेश ल्याउनुभयो भनेर सोध्ने कि नसोध्ने? के देशमा प्राकृतिक प्रकोप, भूकम्प, महामारी, युद्ध, सिमाना लडाईँ अथवा जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता खतरामा पर्ने केही भयो? अनि यही राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश केपी शर्मा ओलीले 2077 वैशाख 8 गते ल्याउँदाखेरि र त्यसलाई फिर्ता लिँदा केही भएन भने अब अहिले यो ल्याउनुको के अर्थ छ त? यो कुरा राष्ट्रपतिले प्रधानमन्त्रीलाई भन्ने कि नभन्ने? एकछिनलाई मान्नुहोस्, भन्नुहुन्छ होइन यो राष्ट्रपति त एउटा पार्टीको हो, मैले भने मानेन भन्नुहुन्छ। अब तपाईँले ल्याउनुहुन्छ, हिजो केपी ओलीले ल्याउँदा निरङ्कुश भएको तपाईँ ल्याएको प्रजातन्त्र कसरी हुन्छ? त्यसै कारण मैले भने यो राज्य प्रणाली नै भस्मासुरहरूको प्रणाली हो, ध्वस्त हुनुहोस्। अब देउवाले प्रमुख प्रतिपक्षी दल एमाले फुटाउने नियतले संसद छलेर ल्याएको अध्यादेश सर्वोच्च अदालतले केही समय अघि आदेश विपरीत छ भनेर पनि भनेको छ। अब यसलाई कसरी बुझ्नु? मलाई क्षमा गर्नुहोला, म सर्वोच्च अदालतको कुरा सुन्यो हेऱ्यो भनेदेखि आफैलाई उदेक लाग्छ। प्रतिनिधि सभा केपी शर्मा ओलीले विघटन गरेपछि उहाँले मलाई लाग्छ जेठ 11 गते मन्त्री परिषदको विस्तार गर्नुभयो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भइसक्यो,
संविधानको धारा 77 बमोजिम प्रधानमन्त्री नै संसद सदस्य होइन, उसले मन्त्री परिषद विघटन गर्न पाउँदैन भनेर ती मन्त्रीहरूको जागिर गयो। र त्यो आदेश गर्ने मान्छे को हो? सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। हजुर। उहाँले नै के भन्नुभयो? प्रतिनिधि सभा विघटन भइसक्यो, अब मन्त्रीहरू असंवैधानिक हुन् भनेर मन्त्रीहरू खारेज भयो। तिनै चोलेन्द्र शमशेरले असार 28 गते के भन्नुभयो? केपी शर्मा ओलीले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक छ, परमादेश जारी हुन्छ भन्नु। अब के भन्नुहुन्छ अदालतलाई? के भन्नुहुन्छ तपाईहरु? यो दुईटा कुरा राखेर आम नेपाली जनताले यो अदालतलाई भन्नु। अर्को कुरा, साउन 15 गते सम्मानित सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले मान्य प्रधान न्यायाधीश समक्ष प्रतिवेदन बुझाउनुभयो। अदालतमा भ्रष्टाचार छ, अदालतमा बिचौलिया छ, अदालत पूर्ण रूपले राजनीतिक दल, राजनीतिक नेताहरू त्यसको भागभण्डामा छ भनेर भन्ने, अनि अहिले प्रतिनिधि सभा विघटन भयो, मन्त्री राख्न पाउँदैनस् भन्ने, भोलि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेपछि अदालत आफै भ्रष्ट छ र राजनीतिक इच्छा र आकांक्षाको हिसाबमा हिँडेको छ भनिसकेपछि अब अदालतले कुन पार्टीले के भन्छ, कतिखेर के निर्णय गर्छ होला भनेर गर्छ कि नभनी गर्छ कि यो विश्लेषण गर्दा के भन्नु? होइन भने यही सर्वोच्च अदालतले यो सरकारको प्रधानमन्त्रीलाई 2078 असार 29 गते मंगलबार 5 बजे भित्र प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेको थियो। शेरबहादुर देउवाले शपथ ग्रहण कहिले गर्नुभयो? 2078 असार 29 गते मंगलबार 8:30 बजे। 29 गते मंगलबार 5 बजे भित्र सर्वोच्च अदालतको आदेश बमोजिम तपाई 5 बजे भित्र हो प्रधानमन्त्री, 6 बजेपछि होइन। कसरी भन्नु? राष्ट्रपतिलाई 5 बजे भित्र शपथ ग्रहण गराउनु भनेर त्यो फैसलाको पेज 157-58 मा लेखेको छ। राष्ट्रपतिले 5 बजे पछाडि किन शपथ ग्रहण गर्नु? कोही सुन्छ, कोही बोल्छ, कोही हेर्छ। अब अहिले राजनीतिक अध्यादेश कोनी के ल्यायो, कोनी के ल्याएन, यो चाहिँ कसले भन्ने? प्रधानमन्त्री आफै असंवैधानिक छ। सर्वोच्च अदालतले गरेको फैसला बमोजिम नै अवैधानिक छ। ठ्याक्कै म यही क्वेसन राखेँ। अब यति बेला ठ्याक्कै देउवाले संवैधानिक व्यवस्थाको दुरुपयोग गरेको पाइयो नि है? संविधान नै तपाईले त्यस्तो बनाउनु भयो। मैले अहिले अदालतको उदाहरण दिएँ तपाईलाई। त्यसकारणले गर्दाखेरि अध्यादेश ल्याउने तत्काल केही गर्नलाई आवश्यक परेमा मैले धेरैचोटि भनिसकेँ, अहिले तत्काल के गर्नु पर्यो? अथवा यो राजनीतिक दल विभाजन सम्बन्धी, राजनीतिक दल सम्बन्धी 2073 को दफा 26, 28, 33 यिनीहरूलाई संशोधन नगर्दा के हुन्छ? किनभने यो सरकार भनेको त नेकपा माओवादी केन्द्र छोडेर लेखराज भट्ट लगायतका मान्छेहरू केपी ओलीको पार्टीमा भर्ना हुन जानुभयो भन्दा उनीहरूको संसद सदस्य गयो। माधव नेपालले शेरबहादुर देउवालाई भोट हाल्यो भनेपछि उसलाई ननिकाल्नु भनेर लेख्थ्यो। कहीँ छ न्याय, निसाब, अड्डा, अदालत, राज्य, राजनीति, इज्जत, मान, प्रतिष्ठा केही बाँकी छ? अनि कति कुरा गर्ने? अनि संविधानको दुरुपयोग, यो संविधानको सदुपयोग कसले चाहिँ गर्यो भने? यो संविधान कसले बनायो? 94% ओमकार परिवार बस्छन् जुन देशमा, त्यो देशको संविधान धर्मनिरपेक्ष भनेर नेपाली जनताले बनाए। अहिले यो शेरबहादुर देउवाले स्वास्थ्य राज्य मन्त्री बनाएको मान्छे नेपाली जनताले भोट हाले हो, नेपाली जनताले चिन्छन्। अनि आफ्नो आर्जु देउवाको जे आम सञ्चारमा आएको छ बिजनेस पार्टनरलाई पहिले ल्याएर बनाएपछि संविधानको सदुपयोग भयो कि दुरुपयोग भयो? अहिले मात्रै दुरुपयोग देख्नुहुन्छ तपाईहरु। यस कारणले गर्दा फेरि पनि मैले दोहोर्याएर भने
यो राज्य प्रणाली, यो संविधान, यो व्यवस्था नेपाल र नेपाली जनताको लागि यो अभिशाप हो। यसको अन्त्य हुनुको विकल्पै छैन। अब विष्णु सर, यो राजनीतिक उद्देश्य प्राप्तिका लागि विधायिका छलेर ल्याइएको अध्यादेशलाई संवैधानिक वैधता दिन मिल्छ या मिल्दैन? हामीले यति कुरा गरिसक्यौँ, कुनै मूल्यमा संवैधानिक वैधता दिन मिल्दैन। तत्काल केही गर्न आवश्यक पर्यो भने तपाईले अध्यादेश ल्याउने हो। राजनीतिक दल फुटाउनलाई अहिले कुनै राजनीतिक दल नफुटाउँदाखेरि देशमा के हुन्थ्यो? फेरि अर्को कुरा, साउन 32 गते प्रतिनिधि सभा चलिराखेको छ। हजुर, 1 गते अध्यादेश ल्याउनुहुन्छ। तपाईले 32 गते पार्लियामेन्टमा लगेर अथवा 1 गते, 2 गते, 3 गते संसद चल्न दिएर त्यहाँ विधेयक ल्याएको के हुन्थ्यो? किनभने तपाईको 165 को संसद सदस्य भनेको त्यो नाटक हो। तपाईको एउटा विधेयक पनि पास हुँदैन थियो। पास नहुने बित्तिकै तपाईँ सत्ताबाट च्युत हुनुपर्छ। त्यसकारणले कलरेबल एक्सरसाइज अफ पावर भन्छौँ हामी। यो शक्तिको अन्यथा प्रयोग गर्ने अभिप्रायले गरिएको दुरुपयोग हो। अब ठ्याक्कै यो वर्तमान राजनीतिमा देउवाको काम कार्यवाहीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? के काम छ र के कार्यवाही छ र के लिनु भनेको? एमसीसी पास गर्ने भन्थ्यो, सरकारको नीति तथा कार्यक्रममा एमसीसी राखे नि त, हिम्मत भइ राख्नु नि। अनि यो देशमा कतिवटा प्रधानमन्त्री छ? सरकारको साझा नीति तथा कार्यक्रम तपाईहरु आम सञ्चारको मान्छे 5 वटा मान्छेहरूले सार्वजनिक गर्नुभयो होइन? भनेदेखि यो 5 वटा प्रधानमन्त्रीले चलाएको सरकार हो। अथवा भर्खरै हामीले कुरा गरिसक्यौं, 165 को संसद सदस्य तपाई प्रधानमन्त्री भएको 5 हप्ता हुन लागिसक्यो, मन्त्री परिषद बनाउनु भयो। अझ पुष्पकमल दाहाल भन्ने मान्छे त मेरो त पार्टीका 49 जनालाई मन्त्री बनाइदिने भयो, अब म त पागल भएँ भन्थे। कोही मन्त्री भएन हुन पाइने भने त झुन्डेर मर्छु, बिस खान्छु भन्न थाल्ने भए। नेपाल र नेपाली जनताको लागि के भयो? त्यसकारण यो सरकारले के गर्यो भन्दा होइन, यो सरकारले अहिले मुलुक ब्रह्मलुटलाई निरन्तरता दियो, अरु केही पनि गरेन। अब ठ्याक्कै यति बेला प्रचण्डले त आउँदो चुनावमा त म 1 नम्बरको पार्टी, हामी चाहिँ 1 नम्बरको पार्टी हुन्छौँ भनेर पनि भन्नुभएको छ। सम्भव छ उहाँ 1 नम्बरको पार्टी हुनलाई? अनि मैले त तपाईलाई निवेदन गरेँ, अब तपाईहरुको के कुरा हो, यो राज्य प्रणाली नै अन्त्य हुन्छ भनेर मैले भनिराखेको छु। अब म 1 नम्बरको पार्टी र 2 नम्बरको पार्टीमा म यो बहस छलफल गर्नुको केही अर्थ छैन। र फेरि 17,000 का ज्यानमारा हत्यारा पृष्ठभूमिका मानिस, हजुर, क्यान्टोनमेन्टको अरबौंका भ्रष्टहरू र अहिले भारतको कम्फर्टेबल सरकार देख्ने मान्छेहरूलाई मलाई लाग्छ नेपाली जनताले दोहोर्याएर मत दिने कसुर गर्दै छैन। अब जनस्तरबाट यो जुन किसिमको एमसीसी राष्ट्रघाती कदम भने पनि सरकारले यति बेला कुनै पनि प्रतिक्रिया दिएको छैन। अब यसलाई कसरी लिने सर? प्रतिक्रिया दिनका लागि त तपाईसँग हिम्मत हुनु पर्यो। यो नेपाली जनताको बलमा हो, यो फेरि पार्लियामेन्टको बलमा होइन। हजुर, हिजो केपी ओली यो अहिले कि भरे पास गर्ने भन्थे, अहिले ट्याङ तिमीहरू पास गर न भनेर नाटक गर्छन्। अब अहिले जो आउँछ त्यो त्यही भन्छ। तर के भने नेपाली जनताको बलमा यो राष्ट्रघाती सम्झौता पास हुने चान्स पनि छैन, भूतो न भविष्यति। पास गर्नुभयो भने नेपालको सम्प्रभुतामा। थोरै प्रसङ्ग मैले अलिकति सरलाई अफगानको बारेमा राख्न लाएँ। अफगान यति बेला चाहिँ सबैको चाहिँ केन्द्र बनेको छ। एउटा विश्व राजनीतिलाई हेर्दा चाहिँ यति बेला ध्यान सबैको त्यतै अफगानतिरै छ। अब यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ अफगानको जुन किसिमको? अब कुरा टुङ्गियो भन्दा भन्दै तपाईले लामो प्रश्नको लागि, लामो उत्तरको लागि प्रश्न राखे जस्तो भयो मलाई। सन् 1990 मा सोभियत संघको दबदबाबाट अफगानिस्तानलाई मुक्त गर्नको लागि अमेरिकाले नै ओसामा बिन लादेन तालिबानहरूलाई
पृष्ठपोषण गरेको थियो। हजुर गर्दा गर्दै तालिबानहरूको शक्ति बढेर त आयो। शक्ति बढेर आउँदा आउँदै त्यहाँ रहेको अफगानिस्तानमा रहेको त्यहाँको राज संस्थालाई विस्थापित त गर्नुभयो तपाईँले, तर कसको बलमा? अमेरिकी सैन्य शक्तिको बलमा। त अमेरिकी सैन्य शक्तिको बलमा तपाईँले उसलाई विस्थापित गरेपछि तपाईँले त आतंकवादी शक्तिहरूलाई बढाउने काम त अमेरिकाले आफै गरेको थियो। ओसामा बिन लादेन त अमेरिकाले आफै बनाएको थियो। तर अफगानिस्तानबाट सोभियत संघ चाहिँ भागेर गयो, तर आतंकवादी अब चरित्र चाहिँ भागेन। अनि त्यसैले अब ओसामा बिन लादेनहरूले सोभियत संघ गए पनि अब अफगानिस्तानमा त आफ्नै सरकार आफ्नै राज्य त चाहने भए। अनि त्यो आतंकवाद बढ्दै गएर 2001 मा ट्विन टावर न्युयोर्कमा चाहिँ बम ब्लास्ट गर्ने अथवा जे भयो त्यो भन्नुको तात्पर्य। अनि त्यसदेखि पछाडि अमेरिकाले सेना पठायो अथवा जे गर्यो भन्नुको तात्पर्य आतंकवादको बिउ रोप्ने अमेरिका थियो। र त्यो आतंकवादलाई अन्त्य गर्नका लागि अमेरिकाले 20 वर्ष 10 वर्ष युद्ध लडे पनि अहिले आएर अन्ततोगत अमेरिकी सेना फिर्ता गर्नु पर्यो, फेरि तालिबानहरुकै सरकार त राज्य त छोड्नु पर्यो। अब ठ्याक्कै 20 वर्षपछि फेरि यो तालिबान चाहिँ आफ्नो एउटा सत्तामा आएको छ। अब जुन यो 20 वर्षपछि आएको सत्ता चाहिँ त्यहाँका आम जनतालाई चाहिँ खुसी बनाएर अगाडि बढ्न सक्ला तालिबान? एकछिन मैले अर्कै निवेदन गर्न चाहिराखेको छु। हजुर। भनेपछि तपाईले विदेशी शक्ति ल्याएर राज्य सत्ता सञ्चालन गर्नुभयो भने अफगानिस्तान हुने रहेछ। 20 वर्ष पछाडि पनि स्थानीय शक्तिले होला, तालिबानहरु आतंककारी होलान्, त्यसमा हामी कुरा गरौँला, तर अहिले उनीहरुकै शक्तिले उनीहरु स्थापित भए। अहिले तपाईले 62-63 को 12 बुँदे समझदारी गरेर जे ल्याउनु भएको छ नि, हो अमेरिकामा जब 1990 मा त्यहाँका शासकहरूलाई विस्थापित गर्नलाई अमेरिकाले जे शक्ति लगाएको थियो, त्यही 12 बुँदेको शक्तिको यो नौटंकी हो, जसले 17,000 मान्छे मारेको छ। अनि अहिले अब तपाई एमसीसी र बीआरआई भन्नुहुन्छ। हजुर। चीन र अमेरिका दुईटा प्रखर द्वन्द्वकारी देश, संसारका शक्तिशाली देश। रसुवा केरुङ काठमाडौँ रेल मार्ग चीनले ल्याउने, रसुवा केरुङ काठमाडौँ बुटवल गोरखपुर बीच मार्ग विद्युत मार्ग अमेरिकाले ल्याउने। एउटै ठाउँमा अमेरिका र चीन उपस्थित भएपछि के हुन्छ? त्यो चाहिँ हेर्नुस् न, उहाँको कुरा किन हेर्नुहुन्छ? अब नेपाल चाहिँ त्यहाँ हुँदैछ भनेपछि अबको अनि एकैछिन। हजुर। त्यसै कारणले गर्दा अहिले तालिबानहरूले हामी कसैसँग प्रतिशोध लिँदैनौँ आदि इत्यादि गर्दैनौँ भनेर उनीहरूले भनिरहेका छन् भने हिजो विदेशी शक्तिको कठपुतलीहरू थिए, ए घानीहरू भागेर जानु पर्यो नि त। तर अफगानी जनता त कहाँ भाग्ने? त्यसैले जनतासँग हाम्रो प्रतिकार छैन, प्रतिशोध छैन भनिसकेपछि अफगानिस्तानमा हेर्नुभयो घानी भाग्नु पर्यो। नेपालमा तपाईले गणतन्त्र ल्याउँदा ज्ञानेन्द्र त भागेको छैन नि। हिसाब यसरी हेर्ने। तर ठ्याक्कै अफगानमा यति बेला घानी भागिसकेपछि उपराष्ट्रपतिले चाहिँ अबको कार्यवाहक चाहिँ म हो राष्ट्रपति भनेर चाहिँ वक्तव्य जाहेर गर्नुभएको छ। होइन, उहाँले जे वक्तव्य जारी गर्नु होला, उहाँले जे वक्तव्य जारी गर्नु नहोला, अहिले 2-3 दिनकै परिस्थिति छ, अहिले परिस्थिति म्याच्योर भइसक्यो भन्न सकिन्न। तर मैले के भने राष्ट्रियताको प्रश्न तपाईलाई राखिराखेको छु। 20 वर्ष लडाई गर्दाखेरि कति 2.6 कि 3.6 ट्रिलियन डलर अमेरिका खर्च हो। हजुर। र 2,40,000 मान्छे मारिए। आखिर आउन त फेरि तालिबान आउने रहेछ, अमेरिका त फर्कियो। भियतनाममा पनि अमेरिकाले त्यही गरे नि। हजुर हजुर। अनि अहिले एमसीसी यसलाई हेर्नुस् न, यहाँ तपाई आफू बाँच्नुस्, राष्ट्र बाँचौँ, देश बाँचोस्, अनि तपाई हामी बाँचिरह्यौँ भने तालिबानवाला कुरा गरौँला, अफगानिस्तान, युरोप, अमेरिका जे गरौँला। तर अहिलेको राज्य सत्ताले मुलुकलाई त्यो नियतिमा पुर्याउँदैछ। किनभने सामन्त गोयल मध्यरातमा आएर 12-1 बजीसम्म यो देशका प्रधानमन्त्रीसँग के कुरा गर्छन्? हाउ यान्छी राष्ट्रपति लगायतका हरेक राजनीतिक दलसँग के कुरा गर्छन्?
अनि नेपालको पार्लियामेन्टमा विश्वासको मत लिने काम कारबाही गर्दा भारतका सुब्रमण्यम स्वामी विजय